सबै साथीहरू राम्रो लगाउँछन् राम्रो खान्छन् मिठो लगाउँछ मिठो खान्छन् अब मेरो पनि मम्मी भइदिएको भए सायद यसरी दुःख अरूसित दुःख भोकेर केही गर्न पाउँथेन होला आफ्नै घरमा बस्थ्यो होला मामा माइजोसित रोएर बस्न पाउँथेन होला हजुरबाजुरआमाको दुःख देख्न पाउँथेन होला मम्मी नभएपछि अब मावलामै हुर्केँ अब पढेर ठुलो मान्छे भनेर सबैलाई देखाउने हो यस्तै दुःख अब कहिले इँटा भट्टामा कहिले कहाँ उहाँ पनि यस्तै दुःख थियो उहाँ पनि त्यही भएर पढ्न पाइएन भनेपछि पढ्नु गएको इँटा भट्टामा काम गर्नुपर्ने भयो इँटा भट्टामा काम गर्ने अब उहाँ स्कुल लगाइदिने भनेको अब उहाँ पनि स्कुल जान पाइएन भाइ बहिनी पनि यत्तिकै बसेँ एक वर्षसम्म म पनि यत्तिकै बसेँ मम्मीको याद आउँछ पढ्न पाएँ खुसी लाग्छ मम्मी सपना पनि देखाउनु भएको छैन अब खुसी हुनुहुन्छ होला सायद छोरीले पढ्न पाएँ भनेर अब यस अब के भन्ने मैले त है सबैले राम्रोसँग पढ्नु होला मैले यस्तो राम्रोसित पढ्न पाएँ म खुसी छु हिजोको दिन रोएर हिँड्नु परेको थियो आजको दिन खुसी छु यही नै हो तिमी मलाई पढाइ नै मनपर्ने तिमीले छर्के आँखाले नहेर्ने मैले हते गरेर के गर्ने दर्शक नमस्कार म दिपक नेपाली क्यामरामा सुरज आज म आमा सानै उमेरमा आमा गुमाएकी एलिना राणासँग म कुराकानी गर्न खोजिरहेको छु म कुराकानी गर्छु नमस्ते नानु नमस्ते सन्चै छौ हजुर आज स्कुलबाट आउँदै ठक्कै बाटोमा भेट भयो हजुर होइन कस्तो छ पढाइ एकदम राम्रो छ राम्रो छ हजुर स्कुल त नछुट्टै जान मन लाग्छ हजुर अस्ति बिरामी भएर गएको थिएन सरासर जान्छु नत्र भने ए के भएको थियो ज्वरो आएर ए ज्वरो आएर हो छाता थिएन त्यही भएर पानीमा भिजेर ज्वरो आएको थियो त्यही भएर म घरै बसेको थिएँ ए अनि छाता नभएर पानीमा भिज्यौ अनि चाहिँ ज्वरो आयो होइन हजुर त्यही भएर म घरै बस्दै थिएँ ए आज तिमीलाई कुर्न त धेरै समय लाग्यो नि हामी चाहिँ 2 बजे आएर कुर्यौँ कुर्दा कुर्दै आज हेर त 4-5 बज्न लागिसक्यो हजुर म स्कुलमा कार्यक्रम थियो त्यही भएर ढिला भयो ए हो र हजुर अनि कस्तो लागिरहेछ त अहिले पढाइ एकदम राम्रो लागिरहेछ राम्रो लागिरहेछ हजुर ए अनि दाइले फोन आउनु भएको रहेछ के भन्नुभएको थियो दाइले दाइले भन्दै हुनुहुन्थ्यो तिमीले झुटो भन्यो भन्दै हुनुहुन्थ्यो खै के झुटो थाहा भएन ए हो र तिम्रो चाहिँ त्यहाँ राम्रोसँग बोली बुझिएन उसले मसँग बोल्न खोजेन भन्दै हुनुहुन्थ्यो होइन फोनमा आवाज नआएर मैले हेलो दाइ नमस्ते भनेको थिएँ हेलो हेलो भन्दै हुनुहुन्थ्यो अनि त्यही भएर काटियो ए अनि अहिले चाहिँ स्कुल पढ्न पाउँदा कतिको खुसी भइरहेछ मन खुसी लाग्छ खुसी लाग्छ हजुर के भनेका छन् घरमा आमा माइजो आमा बाबाले हजुरबाले भन्नुहुन्थ्यो धेरै दुःख गरेर तँलाई पढ्ने बनाहाम राम्रोसँग पढ भन्नुहुन्थ्यो सरले तिम्रो पढाइ राम्रो छ भन्दै हुनुहुन्थ्यो ए हो र हजुर ए अनि बाबासँग कुरा भएको छ कि भएको छैन आजभोलि भएको छैन किन भएको छैन नम्बर पनि छैन बाबाको फोन पनि हरायो त्यही भएर भएको छैन ए हो र हजुर बाबालाई देख्न मन लागेको छ है अनि अहिले यहाँ मम्मी नभए पनि बाबा भइदिएको भए आज बाबाको सहारा हुन्थ्यो भन्ने त हुन्छ होइन अब बाबा भएको भए सायद म यसरी बोल्न पनि थिएन होला बाबाले पढाउनु हुन्थ्यो होला होइन हजुर स्कुलमा तिमीलाई सबैले चिन्छन् हजुर 2-3 दिदीहरूले भन्दैनथ्यो त तिमी त मिडियामा बोलिथ्यौ भन्दैनथ्यो हजुर भनेको थिएँ हजुर तिमी त सबैले टाटी छन् भन्छन् होला होइन हजुर पढ्नमा गीत गाउन नाच्नमा टाटी छौ तिमी भन्नुहुन्थ्यो सरले गीत पनि गाउँछु गाउँछौ हामीलाई दर्शकलाई एउटा गीत गाएछ नि ल ल ल भनिहाल्यो ल गाइदिइहाल त ल सबै साथीहरू छन् साथीले पनि सुन्छन् ल आज राम्री मान्छेको आज चाहिँ गीत पनि सुन्छौँ हामी आज नयाँ प्रतिभा रहेछ ल ल निसा निसा रगतमा छौ तिमी पिरातीको अर्को नाम हौ तिमी तिमी मलाई पर्लाई नै मन पर्ने तिमी मलाई पढाइ नै मनपर्ने तिमीले छर्के आँखाले नहेर्ने मैले हते गरेर के गर्ने हो डाँडा घरे साँडे मैले हते गरेर के गर्ने आहा क्या मिठो गीत गाउने पहिला पनि गाउँथ्यो कि स्कुल लगाएर गाउन लाग्यो अनि पहिल्यैदेखि गाउने नाच्ने रेडियोमा गाना बजाउँदै ए हो र भनेपछि पहिल्यैदेखि त्यस्तो सोख हुन्थ्यो होइन
अहिले पनि भिडियो बनाउने रेडियोमा गाना बजाएर नाच्ने ए हो र हजुर स्कुलमा नाच्ने भनेको थियो ड्रेस छैन मगर ड्रेस त्यही भएर ए मगर ड्रेस छैन हजुर अरू अरू साथीहरूको मिलेन खै अब साथीहरूले त दिन्न होला सायद होइन अब मगर ड्रेसलाई अलिकति महँगो पर्ला होइन त्यसले गर्दा तिमीसँग भएको बचेको पैसाले फेरि पढाइ खर्चको लागि नपुज्ला होइन के छ मगर ड्रेस किन्नै मन लाग्छ र अब यत्तिकै नाचे नि हुन्छ होइन त्यही त अब अरूले जे जे गर्छन् त्यसै गर्न नसके होला होइन होइन अनि तिमीलाई किन्नै मन लागेछ भने किन होइन यत्तिकै सबै लाउँदाखेरि मन लाग्छ त्यही भएर ए हो र नभए पनि हुन्छ त्यही त नि तिमीलाई चाहिँ किन्नै मन लाग्छ भो म त किन्छु जो भन्ने छ भने किन होइन नत्र पनि ठिक छ अहिले आएको पैसाले अब यो पछि पैसा आउला नआउला होइन भएको पैसा चाहिँ बचत गरेर राख्छु मेरै भविष्यको लागि हो भनेर राख्छु भने पनि ठिकै छ होइन होइन तिमीलाई आवश्यक पर्ने अति आवश्यक पर्ने सामानहरू किनिराख हस् हुन्छ अनि मम्मीको आजभोलि कतिको याद आएको छ नानु मम्मीको याद आउँछ पढ्न पाएँ खुसी लाग्छ मम्मी सपना पनि देखाउनु भएको छैन अब खुसी हुनुहुन्छ होला सायद छोरीले पढ्न पाएँ भनेर अनि आज मैले मामासँग कुरा भएको छैन नै भएको छैन अब त मामाहरू पनि अब पढ्नलाई अब यो पनि ठुलो मान्छे हुने भए भनेर चाहिँ भन्नुभएको छ होला होइन खै भन्नुभएको होला मसित त कुरा भएको छैन बाहिर केही हल्ला सुन्नु भएको छैन खै सुन्नुभयो होला देख्नुभयो होला के अब मसँग त बोल्नु भएको छैन तर पहिले चाहिँ धेरै समस्या भोग्यौ तिमीले होइन घरमा नपढिकन बाबासँग हजुरबा हजुरआमासँग बस्दा होइन धेरै समस्या भोग्यौ तिमीले होइन हजुर के समस्या भोग्यौ अब पढ्न पाइएन धेरै वर्षमा अनि साथीहरू सबै अब 9-10 कसैले 9 कसैले 10 कसैले 8 पढ्छन् आफू अब 5 आफू तल्लो क्लासमा पढ्दाखेरि मन दुख्छ आफूसँग पढेको यो यो छेमा हो मेरो दिदी भन्छु 9 कक्षामा पढ्नुहुन्छ यिनी पनि मसँग पढेको अहिले 8 कक्षामा पढ्छन् ए त्यो सानोले 8 कक्षा पढ्छन् हजुर भनेपछि सबैसँग यिनीहरूसँगै पढेको भए त आज 8-9 पढ्ने रहेछ होइन के लाग्छ म मेरो पढाइ चाहिँ अहिले यति साह्रो सानो क्लासमा छ यसरी नै पढाइ चाहिँ बिग्रिँदै गयो भने भोलि म सबैभन्दा पछाडि पढ्छु कि भन्ने हुन्छ अब म पढेर ठुलो मान्छे भन्ने सबैको नजरमा अब म यसरी बोलिसकेँ अब म पढेर ठुलो मान्छे भन्ने हो ठुलो मान्छे भन्ने रहेछ हजुर अझै कसलाई देखाउनु मन छ पढेर अझै ठुलो मान्छे भनेर हजुरबा हजुरआमालाई सबैलाई मामा माइजूलाई छेमा सेनुबालाई सबैलाई आज एलिनाले फेरि फर्केर पढ्न पाउला अब फेरि एलिना चाहिँ मलाई मलाई लाग्ने थिएन कि मैले अब यसरी पढ्न पाउँछु भनेर लाग्ने थिएन है मेरो सोच मान्ने थिएन म यति राम्रोसँग पढ्न पाउँछु भनेर ए सोच्नु भएको थिएन सोचेको थिएन तिमीले नै अहिले पढ्न पाउँदाखेरि त ऊ म त सपनामा छु होला साँच्चै कि मेरो पढ्ने सपना पुरा भयो होला भन्ने हुन्छ अब त मेरो पढ्ने रहर पुरा भयो भन्ने लाग्छ पहिला पढ्नको लागि कहाँ कहाँ गयो तिमी म पहिला काठमाडौँ गएँ त्यसपछि बुटुल गएँ त्यसपछि इन्डिया गएँ त्यसपछि शान्तिपुर गएँ धेरै ठाउँ गएँ पढ्नकै लागि गयो पढ्नको लागि अरूमा अरू केही होइन म पढ्नको लागि भनेर गएँ पढ्न पाइएन के गरे त्यहाँ तिमीले त्यहाँ पढ्न जाँदाखेरि बुटुल गएको कोरोना निक्लियो अनि काठमाडौँ चाहिँ अब सानोतिनोमा स्कुल सानोतिनो स्कुलमा लगाइदिने अब पढ्न पाइएन के भयो त्यहाँ यस्तै दुःख अब कहिले इँटा भट्टामा कहिले कहाँ उहाँ पनि यस्तै दुःख थियो उहाँ पनि त्यही भएर पढ्न पाइएन पढ्न गएको इँटा भट्टामा काम गर्नुपर्ने भयो इँटा भट्टामा काम गर्ने अब उहाँ स्कुल लगाइदिने भनेको अब उहाँ पनि स्कुल जान पाइएन भाइ बहिनी पनि यत्तिकै बसेँ 1 म पनि यत्तिकै बसेँ ए भने त्यसै गर्दा गर्दै पढ्न लान्छु भन्ने काममा लगाउने गरेँ है काममा लगाउन भनेर त लानुभएको होइन पढाउँछु भनेर लानुभएको थियो तर उहाँ पढ्न पाइएन तर घरको काम गर्नुपर्ने भयो घरमै बस्ने इँटा बनाउने यत्तिकै काम त्यस्तो भयो है तर यो सबै कुराहरू अब आफ्नो जन्मदिने आमा नभएपछि बाबाले ख्याल नगरिँदाखेरि यो दुःख भोग्नु पर्दो रहेछ होइन त्यो दुःख भोग्यो पर्दो रहेछ अब मैले त सोचेको थिएन अब यसरी मम्मी बित्नु होला भनेर अनि अरूको सबैको मम्मी हुँदा होइन आफ्नो मम्मी नहुँदा मेरो पनि मम्मी भइदिएको भए हुन्थ्यो नि भन्ने बिबिचमा हुन्छ हुन्छ अब सबै साथीहरू राम्रो लगाउँछन् राम्रो खान्छन् मिठो लगाउँछ मिठो खान्छन् अब मेरो पनि मम्मी भइदिएको भए सायद यसरी दुःख अरूसित दुःख बोकेर केही गर्न पाउँथेन होला आफ्नै घरमा बस्थ्यो होला मामा माइजूसित रोएर बस्न पाउँथेन होला हजुरबाजुरआमाको दुःख देख्न पाउँथेन होला मम्मी नभएपछि अब मावलामै हुर्केँ अब
पढेर ठुलो मान्छे भनेर सबैलाई देखाउने हो पहिला मामाकी घरमा बसेर पढ्न फेरि किन सकेन तिमी हजुर हजुरआमाले पढाउन सक्नु भएन स्थिति थिएन छेमाहरू अब मामा माइजूले कासे वास्ता गर्नुहुन्थेन त्यही भएर हजुर हजुरआमाको स्थिति थिएन हजुरबा पनि बिरामी हजुरबालाई दमको रोग छ हजुरआमा नसक्ने त्यही भएर के भन्न चाहन्छु तिमी जस्तै पढ्न नपाएका धेरै छन् नेपालमा होइन तिमी त पढ्न पायौ होइन तिमी जस्तै पढ्न नपाएकाहरूलाई के भन्न चाहन्छौ अब के भन्ने मैले त है सबैले राम्रोसँग पढ्नु होला मैले यस्तो राम्रोसित पढ्न पाएँ म खुसी छु हिजोको दिन रोएर हिँड्नु परेको थियो आजको दिन खुसी छु यही नै हो हुन्छ अब हामी चाहिँ बिबिचमा तिमीलाई हेर्नको लागि आइरहनेछौँ होइन तिम्रो पढाइ छ एक भरि यसरी नै राम्रो भएको देख्न पाइयोस् अनि चाहिँ म तिमीलाई चाहिँ यसभन्दा अगाडि हामीले दिएको पैसा सरलाई राख्न दिएका छौँ र सँगै त्यो हामीले चाहिँ सरसँग कुराकानी गऱ्यौँ र ब्याङ्कसँग कुराकानी गऱ्यौँ सरको रूपमा राख्न त्यो खाता खोल्न मिलेन होइन त्यही भएर चाहिँ भोलि तिम्रो हजुरआमालाई लिएर महालको हजुरआमालाई लिएर र तिमी र हजुरआमासँग गएर हजुरआमालाई नागरिकता तिम्रो जन्म दर्ता लिएर आऊ होइन अनि चाहिँ गएर ब्याङ्कमा गएर खाता खोलेर त्यो पैसा राख्ने हस् हुन्छ हस् अहिले छुट्टिन्छौ नमस्ते नमस्ते दर्शमिन एलिना राणा जुन चाहिँ आफ्नो सानै उमेरमा आमा गुमाएकी थिइन् र बाबाले वास्ता नगरेपछि उनी पढाइबाट वञ्चित भएकी थिइन् र हामीले चाहिँ जिटिभी नेपालले र विभिन्न सङ्घ संस्थाहरूसँग गुहार मागिरहेको थियो र जिटिभी नेपालद्वारा एलिनालाई पढाउने व्यवस्था गर्नुपर्छ भन्ने उद्देश्य पनि थियो र हामीले चाहिँ धेरै ठाउँमा गुहार मागिसके पछाडि धेरैले चाहिँ म आफै गरेर म आफै पढाउँछु भन्ने कुरा भए धेरैले चाहिँ घरमा राखेर म पढाउँछु घरको थोरै काम पनि गर्नुपर्ला भन्ने कुरा धेरैले फोन गरे तर हामीले चाहिँ एलिनालाई चाहिँ घरमा काम लगाउन दिएनौँ र हामीले चाहिँ घरबाट हामीले कसैले चाहिँ घरमा राख्दै पढाउँदै गर्छौँ भन्नेहरूको लागि सबैलाई हामीले चाहिँ नयाँ त्यस्तो हुँदैन भनेर चाहिँ भन्यौँ र अहिले चाहिँ हामीले है नजिकमै रहेको महेन्द्र आदर्श उच्च माध्यमिक विद्यालयमा चाहिँ एलिना पढिरहेकी छन् र उनलाई लाग्ने खर्च हामीले चाहिँ बेला बेलामा जुटाइरहेका छौँ र जिटिभीले यस्तो उदाहरणीय कामहरू धेरै गरिरहेको छ र तपाईँले सम्मान गर्नुहुन्छ या गर्नुहुन्न तपाईँलाई कस्तो लाग्छ हाम्रो काम कृपया सबै कमेन्ट गर्दै जानुहोला हसुन्छ क्यामरामा साथ दिने साथी सुरतलाई विशेष धन्यवाद दिँदै म दिपक नेपाल हुन्छु तपाईँको बाँकी बल शुभ रहोस् नमस्ते जिटिभी हर पल तपाईँको हृदयमा